Hello everybody, Namaste, welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Thank you. Today, I'm going to talk about some and any. Okay, basic English is speaking English basic skills. यो हामी के गरिरहेका छौँ पुरानो स्टुडेन्ट जतिलाई यो कुरा थाहा छ हामी 100 वटा युनिट बनाउन भनेर दौडिरहेका छौँ ती युनिट पनि फेरि स्टेप बाई स्टेप एउटा पढेर मात्रै अर्को बुझिने खालको क्रमशः यो युनिट 20 हो अब यतिवटा युनिट बनाउन बाँकी छ यो युनिट 20 हो भने यो भन्दा अगाडिका युनिटहरू हेर्नु पर्ने हुन्छ आजको यस युनिटमा सम र एनीको कुरा गर्न लाग्दै छु हेर्दा सिम्पल टपिक छ तर इनीहरू पनि विशेष टपिकमा पर्छन् अब यो सम भनेको चाहिँ SOME सम भनेको चाहिँ केही भयो यो एनी भनेको चाहिँ कुनै भयो है कुनै भयो केही र कुनै भन्ने दुईटा अर्थ लाग्यो यसले त के देखाउँछ भने केही भन्दा पोजिटिभ हुन्छ कुनै भन्दाखेरि नेगेटिभ हुन्छ मसँग केही किताबहरू छन् मसँग कुनै किताब पनि छैनन् हेर्नु त अब यो सम जानेपछि समबडी समथिङ समवन पनि जान्नुपर्छ अनि एनी जान्ने मान्छेले एनीथिङ पनि एनीबडी पनि जान्नु पर्छ सम र एनी दुईटाको कुरा हुँदैछ युनिट 20 मा ओके अब यहाँ के लेखेको छ सम विथ पोजिटिभ सेन्टेन्सेस सकारात्मक वाक्य एफर्मेटिभ पनि भनिन्छ नि यसलाई एफर्मेटिभ AFFIRMATIVE एफर्मेटिभ र नेगेटिभ भन्ने त पहिला नै पढेको थियो एफर्मेटिभ सेन्टेन्सेसहरूसँग सम लाग्दो रहेछ पोजिटिभसँग सम लाग्दो रहेछ अब यी सबैलाई क्रमशः हेर्दै जाउँ I'm busy. I've got some work to do. Mo byasta chu. Mo sanga garnu parne kehi kaam haru chan. Kehi kaam. I've got some work to do. Yo I have chai hoina. Tyo khas ma ke huncha ta bhanda kheri यो यस्तो गरेपछि आइम हुन्छ है सिधै आ इ र भ जोडिएर के हुन्छ आइम हुन्छ आइम बिजी आई गट सम वर्क टु डु मैले केही कामहरू गर्नुपर्ने छ गर्नुपर्ने कामहरू छन् मसँग केही कामहरू छन् त्यसकारण म व्यस्त छु आइम बिजी I've got some work to do. Okay, some work. यो पोजिटिभ सेन्टेन्स छ त्यसो हुँदा यसमा समको प्रयोग भएको छ त्यस्तै Yesterday, I bought some books. हिजो मैले केही किताबहरू किने Some books. हिजो मैले केही किताबहरू किने भनेपछि
I bought some books. Yesterday, I bought some books. मैले केही किताबहरू किने. यो पोजिटिभ सेन्टेन्स हो. त्यसकारण समको प्रयोग भएको छ. अब बाहिर कोही आएर चाहिँ मम्मी खै भन्यो भने तपाईँले भन्नुहुन्छ मम्मी someone is here to see you. Someone is here. कोही आउनु भएको छ. To see you. हजुरलाई भेट्न. मम्मी someone is here to see you. To meet you. भनेको नै to see you हो. ए someone is here to see you. मम्मी हजुरलाई भेट्न कोही आउनु भएको छ. Someone is here to see you. Okay? Number D ma. I'm hungry. Mo bhokako chu. I want something to eat. Mo kehi khana chahanchu. I want something to eat. Mo khana ko lagi kehi kura chahanchu. I want something to eat. Okay? केही खान चाहन्छु. कुनै वस्तु केही चिजहरू खान चाहन्छु. I want something. यहाँ पोजिटिभ छ त्यसकारण समथिङ आयो. म केही खान चाहन्न भन्यो भने त I don't want भन्यो भने त समथिङ आउँदैन फेरि. ओके त्यसको अहिले पढिन्छ. There is somebody in the garden. बगैँचामा कोही छ. There is somebody. कोही छ. There is somebody in the garden. बगैँचामा कोही छ. Okay. Some with positive sentences. अब यहाँनेरि म एकपल्ट पढेर सुनाउँछु. I'm busy. I've got some work to do. Yesterday, I bought some books. Mommy, someone is here to see you. I'm hungry. I want something to eat. There is somebody in the garden. Bagaichama koi chha. Okay. Samko prayog positive sentence. Aba any ko kura garu. एनी भनेको त कुनै भने जस्तै भयो. कुनै भन्ने बित्तिकै त छैन भन्नु पर्यो नि. कुनै भनेपछि छैन. कोही पनि छैन. त्यस्तो खालको कुरा आयो. आई डिडन्ट बाई एनी बुक्स. आई बाउट भनेर पोजिटिभ भएको बेला सम बुक्स भन्यो. नेगेटिभ हुने बित्तिकै एनी आउन थाल्यो. ओके यहाँ नेगेटिभ छ नि त. नेगेटिभ सेन्टेन्ससँग एनीको प्रयोग हुन्छ. आई बाउट सम बुक्स भन्यो माथि समसँग. तर नेगेटिभ हुने बित्तिकै त्यो सम के हुँदो रहेछ? एनी हुँदो रहेछ. आई डिडन्ट बाई एनी बुक्स. मैले कुनै किताब पनि किनिनँ. अब माथि चाहिँ I've got some work to do भनेको थियो. यहाँ I haven't got भनेपछि नेगेटिभ हो. नेगेटिभ हुने बित्तिकै सम पनि के भयो? एनी भयो. I haven't got any work to do. मैले कुनै काम गर्नु पर्ने छैन. गर्नुपर्ने कुनै काम पनि छैन मसँग. I haven't got any work to do. अब There is, मानु यो बोतलमा केही दुध छ भने, छ भन्नु त पोजिटिभ हो. त्यसो हुँदा यहाँ सम हुन्छ. There is some milk हुन्छ. तर नेगेटिभ भएपछि एनी हुन्छ. There isn't any milk. दुध छैन. There isn't any milk in the bottle.
Okay. There isn't any milk in the bottle. Isn't. Negative sanga any aaudho raecha. Aba yo Hari is very lazy. Hari ekdam alchi cha. He never does any work. Yaha ta not chaina. Tara esle nai negative banai rahya cha. He never does any work. U kahile pani kehi kaam gardaina. Kunai kaamai gardaina kya? Any work. Hari is very lazy. He never does any work. Kunai kaamai gardaina usle. Negative hune bittikai any aaudho rahecha. I didn't eat anything at the party. I didn't eat. Khaina. Negative hune bittikai anything bhayale. I ate bhaneko thiyo bhane ta something hunthyo. Tara I didn't eat anything at the party. Maile party ma kehi pani khaina. I didn't eat anything at the party. Okay? Yesari some positive sanga any नेगेटिभ सँग लाग्दो रहेछ अब यो दुईटालाई एक ठाउँ पारौ अझै एनी को प्रयोग अलिक बढी जान्नु पर्छ यहाँ मैले बनाएको छैन रहेछ म यही लाइभमै बनाइहाल्छु केही छैन तर यो सम र एनी को एकपल्ट प्र्याक्टिस गरेर हेरौ प्र्याक्टिस Some positive sanga, any negative sanga laksa banera padyo. Ho ki hoina aba ek palta check garu. I have some money. Ma sanga kehi paisa cha. I have some money. Yo positive sentence ho. Teso huda. I have भनेपछि positive भयो. I have some money. मसँग केही पैसा छ. तर negative मा some आउँदैन हेर्नुहोस् है. I don't have any money. हेर्नुहोस् त. I have भनेर पोजिटिभ बोलेका बेला सम मनी भयो I have some money मसँग केही पैसा छ I don't have भन्ने बित्तिकै नेगेटिभ हो त्यसो हुँदा I don't have any money मसँग पैसा कुनै पैसै छैन I don't have any money भयो नेगेटिभ मा जाने बित्तिकै त्यस्तो हुन्छ अब अर्को नम्बर हेरौं He he bought some vegetables. He bought some vegetables. Usle kei phalphularu kinyo. Sorry. केही साग सब्जीहरू किन्यो किनेन भन्दाखेरि didn't buy भयो अब यो नेगेटिभ भएपछि any आइहाल्छ he didn't buy any vegetables हेर्नुहोस् त he bought भनेको positive sentence भयो affirmative भयो Some vegetables. Usle kei phalphularu kinyo. He didn't buy. Kinena. Bhanebachi any vegetables. Usle kunai saag sabji haru pani kinena. He bought some vegetables. He didn't buy any vegetables.
सम र एनीको केही बुझियो अब एक्स्ट्रा कुरो छ एनी प्रयोग हुने अर्को ठाउँ पनि छ कुन ठाउँमा एनी प्रयोग हुन्छ त एनी प्रयोग हुने अर्को अवस्था 3 नम्बर यो नम्बर 3 है 1 मा पोजिटिभ सँग सम लाग्छ भनेर पढियो 2 मा नेगेटिभ सँग एनी लाग्छ भनेर पढियो 3 मा एनी with questions questions any with questions question haru sanga any lagcha any with questions some bhanidai na any lagai cha most of the question ma dherai jaso question ma any nai lageko huncha jastai any lagne question haru धेरै हुन्छन् जस्तो तपाईँलाई एयरपोर्टमा सोध्छ ह्याभ यु गट एनी लगेज हेर्नु त क्वेसनमा सम आउँदैन एनी आउँछ धेरै जसो केसमा है ह्याभ यु गट एनी लगेज तपाईँसँग कुनै लगेज छ ओके एनी आयो अब डिड यु बाई एनी vegetables तिमीले कुनै सागसब्जी किन्यौ त did you buy any vegetables have you got some luggage भनिदैन क्वेशनमा एनी आउँछ have you got any luggage भनिन्छ did you buy some vegetables भनिदैन not did you buy any vegetables भनेर भनिन्छ अब सरी तिमीले कुनै खानेकुरा बोकेका छौ भन्दाखेरि नि ह्याभ यु क्यारिड सम भनिँदैन ह्याभ यु क्यारिड एनी फुड यसरी क्वेसन सोधिरहेका बेला सम होइन एनीको प्रयोग गर्नु पर्छ ए हेर्नुहोस् त ह्याभ यु गट एनी लगेज डिड यु बाई एनी भेजिटेबल्स ह्याभ यु क्यारिड एनी फुड यसरी एनी लाग्दो रहेछ एनी कहाँ कहाँ लाग्दो रहेछ नेगेटिभमा र क्वेसनमा एनीको प्रयोग हुँदो रहेछ एनीको प्र्याक्टिस गरौँ अब फेरि अथवा तिनटैको प्र्याक्टिस गरौँ ल कसरी तिनटैको प्र्याक्टिस गर्ने He has carried some books. He has carried some books. उसले केही किताबहरू बोकेको छ या positive sentence छ त्यसो हुँदा समको प्रयोग भयो He has carried some books. उसले केही किताबहरू बोकेको छ अब यसलाई नेगेटिभमा लाने बित्तिकै एनी हुन्छ हेर्नुहोस् है हि ह्याजन्ट हि ह्याजन्ट क्यारिड एनी
books. किन यनी भयो? भन्दाखेरि यो नेगेटिभ भयो त्यही भएर एनी आयो. अब क्वेश्चनमा पनि एनी आउँछ हेर्नुहोस्. क्वेश्चन बनाउँदा पनि एनीको प्रयोग नै हुन्छ. Has he carried any books? यसबाट के बुझ्यो? पोजिटिभ हुँदा सम आउँदो रहेछ, नेगेटिभ हुँदा एनी आउँदो रहेछ, क्वेश्चन बनाउँदा पनि एनी आउँदो रहेछ. He has carried some books. He hasn't carried any books. Has he carried any books? यसरी समको र एनीको प्रयोग गरिन्छ. र someone, somebody, something यिनीहरू सबै सिङ्गुलर हुन्छन्. Somebody is coming. Someone is coming. There is something. There isn't anything. यिनीहरू सिङ्गुलरको रूपमा प्रयोग पनि हुन्छन्. ओके, तपाईँले यसबाट सम र एनीको प्रयोग पक्कै पनि बुझ्नुभयो होला. शेयर गर्न नभुल्नुहोला. थ्याङ्क्स फर वाचिङ दिस भिडियो. See you next time. Take care. Bye-bye.